बमजनले पाएको दक्षिणा भेटी कहाँ के गरिरहेको छ हामीलाई त दिएन भनेर त्यो दक्षिणातिर चाहिँ आँखा लगाएको, त्यो पैसातिर आँखा लगाएको, एउटा रेप केसमा नगद बरामद यो प्रमाण हुनसक्छ, अपहरणमा नगद बरामद यो अपराध हुनसक्छ। सातवटा आठवटा गाडी राखे रे रामबहादुर बमजन भनेको एउटा चाहिँ तपस्वी हो, धार्मिक व्यक्ति हो, धार्मिक व्यक्ति तपस्यामा लागेका, योगामा लागेका, समाजसेवामा लागेको व्यक्तिले पहिलो नजरमा अपराध कर्ममा सामेल भएका छैनन् भन्ने हाम्रो ठहर हो। यदि छ भने राज्यले त्यो किसिमको प्रमाण सार्वजनिक गरेर जनतालाई आश्वस्त पारेर मात्रै थुन्नुपर्छ नि। थुन्ने, डाम्ने, बार्गेनिङ गर्ने, असुल उपर गर्ने, छाड्ने, यो राज्यको चाहिँ यो चाहिँ एउटा चाहिँ भ्रष्ट सरकार र यो आपराधिक मनोवृत्ति भएको अथवा कसैसँग लुटिएको यी चाहिँ नेताहरूको जस्तो चाहिँ कालो धन राखेको त होइन नि तपस्वीले। भगवान्लाई चढाउने त हाम्रो कल्चर हो नि। अब यिनले त्यो दक्षिणाबाट अब के पशुपतिको चाहिँ मूल भट्टलाई पनि अब पक्राउ गर्ने त त्यहाँ पनि त योभन्दा बढी दक्षिणा चढ्छ नि, सुन चढाउँछन्, चाँदी चढाउँछन्, दक्षिणा चढाउँछन्। त्यस कारणले गर्दाखेरि पशुपतिको मूल भट्टलाई नि अब पक्राउ गर्ने, 9 महिना 10 महिनासम्म लिटिल बुद्ध भनेर बसिया छन् नि। यही मिडिया, यही इन्टरनेसनल मिडिया, यही सुरक्षा निकायहरूले हिजो 2005 कुरा हो नि, यो उहाँ चाहिँ तपस्यामा बसेको 15-20 वर्षको अगाडिको कुरा होइन, त्यतिखेर चाहिँ यिनीहरूको घेराबन्दीमा थिए, भेटी उठ्थे, स्वयंसेवकले पनि लिन्थे होला, सुरक्षाकर्मीले नै पाउँथे होला, बमजनले त कुनै चाहिँ प्रयोग गर्दैन थियो नि। पछि भएपछि यो राज्यले खेद्यो, पछाडि लाग्यो, मिडियाहरू पछाडि लागे, राज्यको सुरक्षा निकाय उहाँ चाहिँ एक ठाउँमा तपस्या बस्यो, त्यहीँ धरपकड गर्ने, अर्को ठाउँमा जाने, त्यहाँ पनि सुरक्षा भएन, भएपछि उहाँले चाहिँ पछि के गर्नुभयो भन्दा उहाँ चाहिँ अलिकति सार्वजनिक हुन छोड्नुभयो, राज्य पनि पछि धरपकडमा लाग्यो। त्यसपछि उहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि आफ्नो घर गृहस्थीतिर पनि लागेको देखियो। अनुसन्धानको नाममा जबरजस्ती चाहिँ थुन्ने, प्रकरण गर्ने, धरपकड गर्ने, यो राज्यको चाहिँ एक क्षेत्रमा होइन, यो चौतर्फी रूपमा चाहिँ नेपालको धर्म विधि र कानुनको शासन भन्दा माथि यो सरकार, यो राज्य प्रणाली, यो सुरक्षा निकाय हुन सक्छ। यदि अपराधी थियो, उसले अपराध गरेको थियो भने तत्कालीन समयमा पक्राउ गर्नु पर्थ्यो, र थिएन भने अहिले पक्राउ गर्दा पनि प्रमाण सार्वजनिक गर्नु परेन भने यो कारणले यो प्रमाण भएर हामीले उसलाई चाहिँ पक्राउ गरेको भनेर के रामबहादुर बमजन चाहिँ त्यो चाहिँ नेपालको सुरक्षा संयन्त्रको पहुँच बाहिर थिए त? विश्वको जुनसुकै ठाउँमा भएको व्यक्तिलाई एउटा रेड कार्ड नोटिस जारी गरेर अथवा चाहिँ अनुसन्धान गरेर तत्काल चाहिँ पक्राउ गर्न सक्छ? पीडित भनेको को त? त्यो पीडामा परेको व्यक्ति त अहिले 7 वर्षसम्म किन उहाँलाई अगाडि ल्याइएन? त्यो व्यक्तिलाई राज्यले किन चाहिँ संरक्षण दिएन? त्यो व्यक्तिलाई किन चाहिँ सर्च गरिएन र त्यतिखेर किन थुनिएन? त्यस कारणले गर्दाखेरि यो बनी बनाउ षड्यन्त्रपूर्वक बदनियतपूर्वक सरकारले रामबहादुर बमजन मात्रै होइन, कुनै पनि राम्रो धार्मिक सांस्कृतिक अथवा चाहिँ कुनै पनि तपस्वी, चाहे चाहिँ त्यो सामाजिक व्यक्तित्व, खेलाडी होइन, राजनीतिज्ञ, समाजसेवी, यी सबै व्यक्तिलाई राज्यको विरुद्ध जो जो लाग्छ, राज्यलाई ज जसले दक्षिणा चढाउँदैन, चन्दा दिँदैन, अथवा यी व्यक्तिहरूलाई चाहिँ यो राज्यले चाहिँ पक्राउ गर्ने, यो काम कुरो एकातिर कुम्लो बोकी ठिकीतिर सरकारको नियत त देखियो नि। अपराधको अनुसन्धान गर्नलाई, कोही पीडित भएकोले त्यसलाई उपचार दिनलाई, अथवा चाहिँ अपराध नियन्त्रण गर्नलाई होइन कि बमजनले पाएको, देश विदेशबाट पाएको, भक्तजनबाट पाएको, एउटै व्यक्तिले यहाँ रामबहादुर बमजनलाई 50 लाख चाहिँ भेटी चढाएको, सहयोग गरेको, नेपाली चाहिँ एउटा सोसाइटी त यस्तो छ कि, तथापि मेरो बुझाइ चाहिँ त्यो विशुद्ध दान दक्षिणा हो। अहिले त यहाँ करोड भेटियो रामबहादुर बमजनलाई, 3-4 करोड होइन, 100 करोड अर्बको उसमा पनि दान गर्न सक्छन् नि। पशुपतिमा त अर्बको भेटी चढ्छ, त्यसको त हिसाब किताब खोज्दैन सरकारले, किनभने विषय होइन होइन त्यहाँको चाहिँ यिनीहरूले बाढी चुडी खाएका छन्, यिनीहरू चाहिँ अनुसन्धान गर्दैनन्, उनीहरूलाई मतलब छैन, चाहे चाहिँ त्यो बोरामा हालेर ट्रकमा हालेर इन्डिया नै किन नपुर्याओस्, हाम्रो सम्पदा संस्कृति योग होइन तपस्याबाट प्राप्त भएको ज्ञान विश्वभरि बाँडेर ख्याति कमाउने हो नि। त्यस कारण राज्य त्यतातिर लागेन कि निर्देशित रूपमा यो बुद्ध धर्म अथवा चाहिँ यो नयाँ चाहिँ यो तपस्वीहरू, ज्ञान गुण बाँड्नेहरू ध्यान गरे। अब भोलिको दिनमा कुन चाहिँ व्यक्ति चाहिँ नेपालमा ज्ञान तपस्या गरेर अथवा योगा ध्यान सिकाउन अगाडि बढ्ला? पूर्वपक्षमा राख्ने, त्यसपछि यिनीहरूको लेनदेन कुराकानी असुल मिल्यो भने यिनीहरूले चाहिँ छाडिदिने,
होइन भने मान्छेको क्यारियर सिद्धाइदिने कुरामा यो राज्यको सिङ्गो प्रणाली नै त्यतातिर राखेको छ। किन भन्दा यो राज्यमा शासन गर्ने व्यक्तिहरू चाहिँ ती आपराधिक पृष्ठभूमि र भ्रष्टाचारमा चाहिँ संलग्न रहेका कारणले राम्रो व्यक्तिलाई अथवा एउटा चाहिँ सामाजिक व्यक्तिलाई यिनीहरूले चाहिँ प्रतिष्ठामा आँच आउने काम गरिरहेको चाहिँ जस्तो बमजनलाई जुन बलात्कारको जाहेरी दिने पीडितको बुवा पनि मिडियामा आउनुभएको छ, उहाँले भन्नुभएको छ कि गुरुलाई फसाउन खोजियो भनेर भन्नुभएको छ। यो कुरो सायद होला, मैले यो कुरोलाई चाहिँ मैले सुन्न देख्न चाहिँ पाएको छैन। पीडितको बुवालाई नै यसरी मिडियामा आएर बोल्नु त होइन होइन, यसरी बुझ्नु पर्यो हामीले। एउटा समाजमा विभिन्न किसिमका अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कारका घटना घटिरहेछन्। त्यो घटना घट्यो भने प्रहरी प्रशासनले 8 वर्ष पछाडि, 7 वर्ष पछाडि, 5 वर्ष पछाडि पक्राउ गर्ने हो। के रामबहादुर बमजन चाहिँ त्यो चाहिँ नेपालको सुरक्षा संयन्त्रको पहुँच बाहिर थिए त? विश्वको जुनसुकै ठाउँमा भएको व्यक्तिलाई एउटा रेड कार्ड नोटिस जारी गरेर अथवा चाहिँ अनुसन्धान गरेर तत्काल चाहिँ पक्राउ गर्न पर्ने हो नि? आज 7 वर्ष 10 वर्षसम्म चाहिँ नेपाल सरकार के हेरेर बसेको थियो? अनि आज आएर चाहिँ उहाँलाई एउटा दोष लगाए नि पक्र, उहाँको बुवाले जुन भन्नुभयो भन्दा नि पीडित भनेको को त? त्यो पीडामा परेको व्यक्ति त अहिले 7 वर्षसम्म किन उहाँलाई अगाडि ल्याइएन? त्यो व्यक्तिलाई राज्यले किन चाहिँ संरक्षण दिएन? त्यो व्यक्तिलाई किन चाहिँ सर्च गरिएन र त्यतिखेर किन थुनिएन? त्यस कारणले गर्दाखेरि यो बनी बनाऊ षड्यन्त्रपूर्वक, बदनियतपूर्वक सरकारले रामबहादुर बमजन मात्रै होइन, कुनै पनि राम्रो धार्मिक, सांस्कृतिक अथवा चाहिँ कुनै पनि तपस्वी, चाहे चाहिँ त्यो सामाजिक व्यक्तित्व, खेलाडी होइन, राजनीतिज्ञ, समाजसेवी, यी सबै व्यक्तिलाई राज्यको विरुद्ध जो जो लाग्छ, राज्यलाई ज जसले दक्षिणा चढाउँदैन, चन्दा दिँदैन, अथवा यी व्यक्तिहरूलाई चाहिँ यो राज्यले चाहिँ पक्राउ गर्ने, थुन्ने, डाम्ने, बार्गेनिङ गर्ने, असुल उपर गर्ने, छाड्ने, यो राज्यको चाहिँ यो चाहिँ एउटा चाहिँ भ्रष्ट सरकार र यो आपराधिक मनोवृत्ति भएको सरकारको चाहिँ यो चाहिँ एउटा विधि र कानुनको शासनको ठाडो उल्लङ्घन चाहिँ अहिले भयो। जस्तो यही घटनामा अर्को विषय के उठिरहेछ भने बलात्कारको जाहेरी छ प्रहरीमा, मान्छे गायब पारेको जाहेरी छ, तर घरमा रहेको सम्पत्ति चाहिँ प्रहरीले जफत गर्यो भन्ने छ। तपाईँ एउटा अधिवक्ता भएको नाताले यो गर्न मिल्छ? यो काम कुरो एकातिर, कुम्लो बोकी ठिकीतिर सरकारको नियत त देखियो नि। अपराधको अनुसन्धान गर्नलाई, कोही पीडित भएकोले त्यसलाई उपचार दिनलाई अथवा चाहिँ अपराध नियन्त्रण गर्नलाई होइन कि, बमजनले पाएको, देश विदेशबाट पाएको, भक्तजनबाट पाएको, एउटै व्यक्तिले यहाँ रामबहादुर बमजनलाई 50,000,000 चाहिँ भेटी चढाएको, सहयोग गरेको, नेपाली चाहिँ एउटा सोसाइटी त यस्तो छ कि उहाँको धर्म कर्म संलग्न भएको व्यक्तिले 50,000,000 करोडौँ रुपियाँ त एउटै व्यक्तिले दान गर्दो रहेछ नि त, एउटै व्यक्तिले गाडी किनेर दिँदो रहेछ, एउटै व्यक्तिले सुन दान गर्दो रहेछ, धन दान गर्दो रहेछ, सबभन्दा अमूल्य अमूल्य चिज चाहिँ भगवान्लाई चढाउने त हाम्रो कल्चर हो नि। अब यिनले त्यो दक्षिणाबाट अब के पशुपतिको चाहिँ मूल भट्टलाई पनि अब पक्राउ गर्ने त, त्यहाँ पनि त योभन्दा बढी दक्षिणा चढ्छ नि, सुन चढाउँछन्, चाँदी चढाउँछन्, दक्षिणा चढाउँछन्। त्यस कारणले गर्दाखेरि पशुपतिको मूल भट्टलाई नै अब पक्राउ गर्ने? त्यस कारणले गर्दाखेरि यो सरकारको आँखा, यी चाहिँ राजनीतिकहरूको आँखा कस्तो कतातिर छ भन्दाखेरि बमजनले पाएको दक्षिणा भेटी कहाँ के गरिरहेको छ हामीलाई त दिएन भनेर त्यो दक्षिणातिर चाहिँ आँखा लगाएको, त्यो पैसातिर आँखा लगाएको। एउटा रेप केसमा नगद बरामद, यो प्रमाण हुनसक्छ, अपहरणमा नगद बरामद, यो अपराध हुनसक्छ। सातवटा आठवटा गाडी राखे रे होइन, गाडी राख्ने मान्छेले रेप, त्यो गाडी चाहिँ अपराधको चाहिँ त्यो चाहिँ ऊ हो, त्यहाँ कुनै त्यस्तो चाहिँ रेपसँग सम्बन्धित, अपहरणसँग सम्बन्धित होइन, अपराधसँग सम्बन्धित अथवा कसैसँग लुटिएको यी चाहिँ नेताहरूको जस्तो चाहिँ कालो धन राखेको त होइन नि तपस्वीले। बरु यसो गरौँ न, अहिले त बमजन त एउटा चाहिँ तपस्वी, उहाँले स्वैच्छिक दक्षिणा दिएको हुने, अब त्यो विषय कि चाहिँ उसले चाहिँ कहाँ कुन आपराधिक स्रोतबाट प्राप्त गरेको रहेछ कि, सुन तस्करी गरेर प्राप्त गरेको रहेछ कि, अथवा चाहिँ यी नेताहरूले जस्तो चाहिँ भुटानी शरणार्थी नेपालीलाई बनाएर चाहिँ होइन अमेरिका पठाएर अथवा बुद्ध धर्मको नाउँमा चाहिँ विदेशमा चाहिँ कुनै युवाहरूलाई पठाएर तस्करी गरेर कुनै स्रोतबाट आएको हो कि होइन, अथवा या त त्यो त विशुद्ध दान दक्षिणा हो, त्यतातिर अनुसन्धान गर, यो सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर न, त्यताको विषय हुनसक्ला, तथापि मेरो बुझाइ चाहिँ त्यो विशुद्ध दान दक्षिणा हो।
अहिले त यहाँ करोड भेटियो, रामबहादुर बज्रलाई 3-4 करोड होइन 100 करोड अर्बको उसमाझ पनि दान गर्न सक्छन् नि। पशुपतिमा त अर्बको भेटी चढ्छ, त्यसको त हिसाब किताब खोज्दैन सरकारले, किनभने अनौठो विषय होइन होइन त्यहाँको चाहिँ यिनीहरूले बाढीचुडी खाएका छन्, यिनीहरू चाहिँ अनुसन्धान गर्दैनन्, उनीहरूलाई मतलब छैन, चाहे चाहिँ त्यो बोरामा हालेर ट्रकमा हालेर इन्डिया नै किन नपुऱ्याओस्, होइन। त्यस्ता मठ मन्दिर नेपालमा थुप्रै छन्, त्यस्ता तपस्वी धार्मिक ऊहरू थुप्रै छन्, गुम्बाहरू थुप्रै छन्, मठ मन्दिर थुप्रै छन्, त्यहाँको यिनीहरूलाई सरोकार भएन। त्यसो भए हामीले यसरी बुझ्यौँ, कानुनी आधारमा त्यो सम्पत्ति जफत गर्नुपर्ने अवस्था छैन अहिले। त्यो बलात्कार केससँग, अपहरण केससँग, मान्छे चाहिँ शरीर बन्धक केससँग त्यो नगद भेटिनुको कुनै साइनो नै छैन भने, त्यो गाडी सवारी साधनको कुनै साइनो नै छैन भने, यहाँ त प्रहरी होइन, यहाँ त के भने रामबहादुर बमजन हिजोको दिनमा के थिए, उहाँको स्वयंसेवकको घेरामा तपस्या गरेर बस्थे, त्यसपछि सुरक्षाकर्मीहरूको घेरा थियो, राज्यको घेरा थियो, नेसनल इन्टरनेसनल मिडियाहरू चाहिँ घेराबन्दी गरेर चाहिँ 9 महिना 10 महिनासम्म लिटिल बुद्ध भनेर बसेका छन् नि। यही मिडिया, यही इन्टरनेसनल मिडिया, यही सुरक्षा निकायहरूले हिजो 2005 कुरा हो नि, यो उहाँ चाहिँ तपस्यामा बसेको 15-20 वर्षको अगाडिको कुरा होइन, त्यतिखेर चाहिँ यिनीहरूको घेराबन्दीमा थिए, भेटी उठ्थे, स्वयंसेवकले पनि लिन्थे होला, सुरक्षाकर्मीले नै पाउँथे होला, बमजनले त कुनै चाहिँ प्रयोग गर्दैन थियो नि। पछि भएपछि यो राज्यले खेद्यो, पछाडि लाग्यो, मिडियाहरू पछाडि लागे, राज्यको सुरक्षा निकाय उहाँ चाहिँ एक ठाउँमा तपस्या बस्यो, त्यहीँ धरपकड गर्ने, अर्को ठाउँमा जाने, त्यहाँ पनि सुरक्षा भएन, भएपछि उहाँले चाहिँ पछि के गर्नुभयो भन्दा उहाँ चाहिँ अलिकति सार्वजनिक हुन छोड्नुभयो, राज्य पनि पछि धरपकडमा लाग्यो, त्यसपछि उहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि आफ्नो घर गृहस्थीतिर पनि लागेको देखियो, अथवा त इन्टरनल घर गृहस्थीमा एउटा तपस्वीलाई बाहिर बसेर जङ्गलमा बसेर अथवा सार्वजनिक ठाउँमा बसेर तपस्या मठ मन्दिरमा बसेर गर्न पाएपछि के हुन्छ, त्यो कुनै आफ्नो सुरक्षित स्थानमा गए, घरमै बसे पनि त्यो योगा गरेर बस्छ, ध्यान गरेर बस्छ, तपस्या गरेर बस्छ, त्यतामा पारियो। त्यसपछि उहाँ चाहिँ के भन्दाखेरि आफ्नो गोप्य रूपमा आफ्नो चाहिँ तपस्यातिर आफ्नो कन्टिन्यू गर्छ नि, गेम खेल्ने बेल्ने मान्छेले गेमको कन्टिन्यू गर्छ, अध्ययन गर्नेले अध्ययन गर्छ, कविता लेख्नेले कविता लेख्छ, त्यस्तै उहाँ तपस्वीले तपस्यातिर आफ्नो गृहस्थीमा लाग्नुभयो। भनेपछि अब यी नेताहरूको यी आसेपासेका होइन, यी चाहिँ पार्टीका कार्यकर्तादेखि देशका नेतादेखि होइन, यिनीहरूको चाहिँ दाना पानी बन्द भयो, चन्दा आउन छाड्यो, तपस्वी बमजनबाट आमदामी हुन छाड्यो, हिजोको दिनमा त आइराखेको थियो, आज त दिँदैन, के गर्ने भन्दाखेरि अब चाहिँ घर घरमा घुसेर, उसको परिवारमा घुसेर, अनिखेरि यिनीहरूले धरपकडमा लागे। पक्राउ गर्न सक्छ भने सुन तस्करलाई पक्राउ गर, मानव तस्करलाई पक्राउ गर, दिन दहाडे चाहिँ निर्मला पन्थ लगाएको चाहिँ बलात्कारीहरूको छानबिन गर, तपस्वीलाई गर समाउने, अब पशुपतिको जोगीलाई गर समाउने, भट्टाभट भट्टहरूलाई समाउने, भण्डारीहरूलाई समाउने, त्यो होइन नि। यहाँ त सम्पूर्ण रूपमा भन्ने हो भने राज्य विधिको शासन र कानुनको ठाडो उल्लङ्घन गरेर जसलाई भेट्यो, जसलाई चाहियो, त्यसलाई चाहिँ पक्रिने, पहिला थुन्ने अनि सुन्ने, 2-4 महिना 6 महिना चाहिँ पूर्वपक्षमा पठाउने, डाम्ने, उसको क्यारियर समाप्त गर्ने अनि छोडिदिने, उसको त जीवन समाप्त भयो नि। यत्रो लिटिल बद, यत्रो साग विश्वमा राज्यले के गर्नुपर्छ बमजन जस्तो मान्छेलाई? एउटा चाहिँ यो रानीवनको चाहिँ यो चाहिँ हाम्रो चाहिँ छ नि यो चाहिँ ध्यान केन्द्र अथवा चाहिँ बुढा नीलकण्ठ, राज्यले त उहाँलाई चाहिँ एउटा तपस्या गर्ने ठाउँ बनाइदियोस्, त्यहाँ चाहिँ सुरक्षा दियोस्, उहाँलाई चाहिने स्रोत साधन अथवा चाहिँ सुरक्षा सम्पूर्ण दियोस्, अनि त्यहाँ आउने दान दक्षिणाको पनि एउटा चाहिँ व्यवस्थापन गरे भयो, त्यस्तो सम्पदालाई त संरक्षण गरेर अनि विश्वभरि चाहिँ त्यो हाम्रो सम्पदा संस्कृति योग होइन तपस्याबाट प्राप्त भएको ज्ञान विश्वभरि बाँडेर ख्याति कमाउने हो नि। त्यस कारण राज्य त्यतातिर लागेन कि निर्देशित रूपमा यो बुद्ध धर्म अथवा चाहिँ यो नयाँ चाहिँ यो तपस्वीहरू ज्ञान गुण बाँड्नेहरू ध्यान गरे। अब भोलिको दिनमा कुन चाहिँ व्यक्ति चाहिँ नेपालमा ज्ञान तपस्या गरेर अथवा योगा ध्यान सिकाएर सिकाउन अगाडि बढ्ला, यस्तै हुने हो भने यहाँ त अपराधीहरूलाई चाहिँ छुट दिने, धर्म संस्कृतिको रक्षा गर्ने, धर्म संस्कृतिको चाहिँ विरुद्धमा चाहिँ पनि यो चाहिँ सरकार नाङ्गो रूपले चाहिँ लागेको देखियो। त्यस कारणले सत्य तथ्य चाहिँ के हो भन्दाखेरि यसको तत्काल छानबिन गरेर एउटा चाहिँ सही हो भने, प्रमाण छ भने त्यो प्रमाण बाहिर देखाऊ न, अनुसन्धानको नाममा जबरजस्ती चाहिँ थुन्ने, प्रकरण गर्ने, धरपकड गर्ने,
यो राज्यको चाहिँ एक क्षेत्रमा हैन यो चौतर्फी रूपमा चाहिँ नेपालको धर्म संस्कृति तपाई एउटा अधिवक्ता भएको नाताले राम बहादुर बमजोनको पक्षबाट यदि तपाईले बहस गर्न यदि तपाईले प्रस्ताव आयो भने तपाई स्वीकार्नुहुन्छ हैन हामी कानुनी व्यवसायको हिसाबले त म स्वतन्त्र कानुनी व्यवसायको हिसाबले जुन पक्ष आउँछ त्यसको पक्षमा हेरिएला तर मैले मेरो दृष्टिकोणले अहिले मेरो अनुमान के हो भने रामबहादुर बमजन चाहिँ अहिले चाहिँ हामीले चाहिँ एउटा निर्दोष छन् भनेर अहिले हामीले अनुमान गर्नुपर्ने हुन्छ कानुनले त्यही गर्छ त्यसकारणले गर्दाखेरि उहाँको पक्षबाट बहस गर्ने नगर्ने उहाँ राम्रो नराम्रो भन्दा नि होला उहाँको केही कमजोरीहरू होलान् हैन उहाँले त्यत्रो रकम किन घरमा राख्नुभयो बैंकमा राखे भए हुन्थ्यो हैन त्यो पनि छ एउटा त्यो पनि छ के यो अहिलेका राज्य समितिमा भएका हैन ठूला पदमा भएका कर्मचारी देखि राजनीतिज्ञहरूले सबै घर पैसा चाहिँ बैंकमा लगाएर राखेका छन् त अहिले सहकारीको विश्वास छैन सहकारी सबै भटाभट बन्द भइराछ बैंकको पनि कुनै ठेगान रहएन त्यसको विश्वास छैन एउटा तपस्वीले आफूलाई दिएको भेटी राख्यो त्यसकारणले गर्दाखेरि हामीले के अनुमान गर्नुपर्यो भन्दा रामबहादुर बमजनलाई अहिले यो या त्यो भनेर पक्ष या विपक्ष समर्थन या विरोध भन्दा पनि राज्यले यो किसिमको चाहिँ कानून र विधिको चाहिँ उल्लङ्घन गर्नु भएन यदि अपराधी थियो उले अपराध गरेको थियो भने तत्कालीन समयमा पक्राउ गर्नुपर्थ्यो र थिएन भने अहिले पक्राउ गर्दा पनि प्रमाण सार्वजनिक गर्नु परेन भने यो कारणले यो यो प्रमाण भएर हामीले उसलाई चाहिँ पक्राउ गरेको भनेर बिना आधार कारण बिना प्रमाण राज्यले पक्राउँदै थुन्दै गर्ने तपस्वीहरूलाई धार्मिक व्यक्तिहरूलाई सांस्कृतिक व्यक्तिहरूलाई सामाजिक व्यक्तिलाई खेलाडीहरूलाई राष्ट्रिय व्यक्ति जुन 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 व्यक्तिहरू राम्रा मान्छेहरू छन् ती मान्छेलाई थुन्दिने अनि अपराधीहरूले चाहिँ हालीमुहाली गर्ने एकलौटी शासन गर्ने त्यस कारणले आम जनताले बुझ्नुपर्ने के हो भने पहिलो नजरमा हाम्रो चाहिँ रामबहादुर बमजन भनेको एउटा चाहिँ तपस्वी हो धार्मिक व्यक्ति हो धार्मिक व्यक्ति तपस्यामा लागेका योगामा लागेका समाजसेवामा लागेको व्यक्तिले पहिलो नजरमा अपराध कर्ममा सामेल भएका छैनन् भन्ने हाम्रो ठहर हो यदि छ भने राज्यले त्यो किसिमको प्रमाण सार्वजनिक गरेर जनतालाई आश्वस्त पारेर मात्रै थुन्नुपर्छ नि किनकि यो त विश्वले हेरिरहेछ विश्वलेमा यो यो हेर्नुहोस् न यस्तो किसिमको चाहिँ विधि र कानुनको ठाडो उल्लङ्घन गर्ने गरी कुनै प्रमाण कुनै आधार कुनै पनि जनता 1% जनता पनि विश्वस्त छैनन् यो सरकारसँग यो सुरक्षा प्रणालीसँग यो राज्य सत्तासँग त्यस कारणले यो यो राज्यले के गर्दैछ भने आफ्नो साग आफै गिराउँदैछ र यो धर्म संस्कृति र यो चाहिँ जुन नेपालको चाहिँ यो आध्यात्मिक भूमिको चाहिँ यसले चाहिँ धज्जी उडाइरहेछ त्यस कारणले यो चाहिँ सरकारले यस्तो कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ विधि र कानुनको शासन भन्दा माथि यो सरकार यो राज्य प्रणाली यो सुरक्षा नियमकै हुन सक्दैन हस् यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद यहाँलाई पनि